दिनभरिका सटीक र सबै विधाका खबर एकै साथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म संगीता थापा। भक्तपुरमा कोरोना भाइरस संक्रमण पत्ता लगाउन गरिने परीक्षणका लागि प्रयोग हुने भीटीएम किटको अभाव। पीसीआर किट भीटीएमको अभावले कोरोना परीक्षण रोकिने अवस्थामा पुगेको जानकारी। नेपालको पर्यटन क्षेत्रले गुणात्मक फटको मार्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईद्वारा विश्वास व्यक्त। सुरक्षाका मापदण्ड अपनाउँदै पुनरुत्थानका कार्यक्रम गर्न अपिल। कार्तिकबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरिने। यात्रुको चाप कम हुने भएकाले ढिला बुकिङ खुलाइँदै पुनः सिट क्षमतामा बस सञ्चालनको तयारी। उद्योग वाणिज्य महासंघलाई साधारण सभा गर्न गृहको अनुमति। आगामी मक्सिरमा चुनाव हुने निश्चित। स्वास्थ्य सुरक्षा मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने। पर्यटकीय सिजनमा पनि पोखरामा सुनसान। सरकारको निर्देशनमा खोलिएका होटल बन्द हुने अवस्थामा पर्यटन प्याकेज ल्याउने मन्त्रीको आश्वासन। निर्यात बढाउने सरकारी नीति कागजमै सीमित। आयात उच्च हुँदा व्यापार घाटा झुलिदो। दशैं नजिकिए पनि बजार भने सुनसान। बझाङमा 12 वर्षीय बालिकाको बलात्कारपछि हत्या। निर्मला काण्ड जस्तो नबनाउन र दोषीलाई कारबाही गर्न चौतर्फी दबाव। कोरोना कहरकै बीच काभ्रे प्लान्चोकमा विद्यालय सञ्चालन गरी पठन पाठन सुरु। आवश्यक स्वास्थ्य सुरक्षा विधि अपनाएर विद्यालय सञ्चालन गरिएको जानकारी। कोभिड-19 को जोखिम कायमै रहेकाले तत्काल विद्यालय नखोल्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको आग्रह। वैकल्पिक सिकाइ प्रणालीलाई प्राथमिकता दिन अनुरोध। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकले सरकारलाई सहयोग गर्नुपर्ने शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरको आग्रह। जनताको सहयोग भए मात्रै सरकारले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी काम गर्न सक्ने उल्लेख। काठमाडौँ स्थित रानी वनमा रहेको आइसोलेसन सेन्टरको ढल र फोहोरको उचित व्यवस्थापन गर्न सरकारवाला पक्षलाई नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठको निर्देशन। आइसोलेसनबाट निस्कने फोहोरको उचित व्यवस्थापन नहुँदा नजिकका बस्तीमा असर परेको स्थानीयको गुनासो। सरकारी हस्तक्षेप र राजनीतिक भागबण्डाले संवैधानिक आयोगहरू निष्प्रभावी। ठूला भ्रष्टाचार प्रकरणमा अनुसन्धान नगरेपछि अख्तियारका सबै पदाधिकारीसँग जवाब माग्ने लेखा समितिको तयारी। सीमा सुरक्षामा सरकारको तदारुकता। प्रदेश 1 मा मात्रै 22 वटा बीओपी स्थापना गर्ने लक्ष्य। सीमा सुरक्षाका लागि सबै एकजुट हुनुपर्ने गृहमन्त्री रामबहादुर थापाको भनाई। कोरोनाको खोप पत्ता लाग्नु अघि 20 लाखको ज्यान जाने WHO को चेतावनी। संक्रमणबाट जोगिन प्रभावकारी कदम चाल्नु पर्नेमा जोड। बेलायतमा 1/4 जनसङ्ख्या लकडाउनको कडा नियममा बस्नुपर्ने। जलवायु परिवर्तनको मारले नेपालको हिमाली क्षेत्र निरन्तर प्रभावित। नेपालका 2000 बढी हिमताल मध्ये 21 हिमताल विस्फोटको जोखिममा। उत्तर कोरियाका नेता किम जोङसँग भेट्ने जापानी प्रधानमन्त्री योसिहिदेको चाहना। दुई देशको सम्बन्धलाई सुमधुर बनाउन चाहेको उल्लेख। महामारीका बेला बजेट कार्यान्वयनदेखि आर्थिक नीति निर्माणमा जुट्नुपर्ने अर्थ मन्त्रालय कर्मचारीको भरमा। विभागीय मन्त्री नहुँदा स्रोत जुटाउने काम प्रभावित। पोखरा विश्वविद्यालयमा तत्काल उपकुलपति नियुक्ति गर्न अखिल क्रान्तिकारीको माग। खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति लगायतका रिक्त पद नियुक्त नगरे कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी। यात्रा गर्ने बित्तिकै आशंकामा कोरोना परीक्षण नगर्न सबैमा स्वास्थ्य मन्त्रालयको आग्रह। संक्रमित व्यक्तिको प्रत्यक्ष सम्पर्कमा आएको 5 दिन अघि परीक्षण गराउँदा आफूमा संक्रमण छ छैन भन्ने थाहा नहुने भएकाले यात्रा गर्ने बित्तिकै हतारमा कोरोना परीक्षण नगर्न अनुरोध। त्रिभुवन विश्वविद्यालयले कोरोनाका कारण रोकिएका परीक्षाहरू छठपछि सञ्चालन गर्ने। परीक्षा सञ्चालनका लागि तयारी गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिने निर्णय भइसकेको उल्लेख। अर्घाखाँचीको शीतगङ्गामा पहिरोको प्रकोप। जोखले गैराको बस्ती भासिँदा 40 घर परिवार विस्थापित। समुदायको अधिकार विरोधी वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरी दोषीलाई कारबाही गर्न सामुदायिक वन उपभोक्ता महासंघ नेपालको माग। सरकार मार्फत बिक्री वितरण गरी समुदायमा रकम पठाउने प्रस्ताव गर्नु। सामुदायिक वनको कानून विपरीत भएकाले उक्त व्यवस्था खारेज गर्न आग्रह। झण्डै 6 महिना लामो बन्दाबन्दी र निषेधाज्ञाले बन्द रहेको यातायात क्षेत्रमा पर्यटकलाई लक्षित गरेर दिवा तथा रात्रिकालीन बस सेवा सुरु। काठमाडौँदेखि मुख्य पर्यटकीय स्थललाई लक्षित गर्दै झण्डै 100 पर्यटकीय बसले सेवा प्रदान गर्दै।
एसिड आक्रमण विरुद्ध मन्त्री परिषदले 2वटा अध्यादेश जारी गरेकोमा महिला कानून र विकास मञ्चद्वारा स्वागत। जुनसुकै भागमा चोट लागे पनि कसुरदारको उद्देश्य अनुहारमा पीडा पार्ने भएकाले अनुहार र शरीर भनी नछुट्याई सजायमा एकरूपता दिन कानून व्यवसायको माग। नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा जिल्लालाई प्राकृतिक प्रकोपबाट बचाउन नयाँ अभियान थालनी। प्राकृतिक प्रकोप अध्ययन न्यूनीकरण तथा सहजीकरणका लागि कार्यदल गठन। मर्मतपछि पनि बेनी चोमसोम सडकमा सीधा सवारी सञ्चालन भएनन्। सडक अवरुद्ध हुँदा मुस्ताङमा उत्पादन भएको स्याउ निर्यातमा समस्या। लामो समयसम्म बन्द रहेका खेलकुद गतिविधि सुचारू हुँदै ब्याडमिन्टन प्रशिक्षण आइतबारदेखि सुरु, खेलाडीहरूमा उत्साह। विकास निर्माणका काममा ढिलाइ गर्ने ठेकेदारहरूलाई कडा कारबाही हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमुवाङको भनाई। देश समृद्धिको बाटोमा अघि बढिरहेकाले सबैले आफ्नो क्षेत्रबाट योगदान पुर्याउनु पर्नेमा जोड। लेबनानका प्रधानमन्त्री मुस्तफा अदिबद्वारा राजीनामा। सुधारवादी सोचको नयाँ सरकार गठन गर्न आफ्नो प्रयास विफल भएपछि राजीनामाको घोषणा। कोभिड-19 को जोखिम कायमै रहेकाले कैलाली लगायतका जिल्लामा विद्यार्थीको पठन पाठन पुनः सञ्चालन गर्न अपनाउन सकिने शिक्षण सिकाइको वैकल्पिक विधि छनौटमा अन्यल। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिकालाई कार्यान्वयनमा लैजान स्थानीय तहद्वारा आफ्नो क्षेत्रभित्रका विद्यालयमा परिपत्र। सभापति शेरबहादुर देउवाले संवैधानिक परिषदमा भाग बन्डा खोजेकोमा कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाको आपत्ति। विभिन्न संवैधानिक आयोगमा भाग बन्डा खोज्दा उपसभामुखको निर्वाचन समेत हुन नसकेको उल्लेख। हालसम्म विदेशमा 265 नेपालीको कोरोनाका कारण मृत्यु। 42 देशमा रहेका 38,800 बढी नेपाली कोरोना भाइरसबाट संक्रमित। अमेरिकामा नेपाल सहित 59 देशका विद्यार्थीलाई 2 वर्षभन्दा बढी भिसा नदिने गरी कानून ल्याउने प्रस्ताव तयार। नयाँ कानूनी व्यवस्थाले ठगी काम गर्ने र राष्ट्रिय सुरक्षा मजबुत बनाउने दावी। पर्यटन मन्त्रालयले कार्तिक 1 गतेदेखि विदेशी पर्यटकलाई नेपाल भ्रमणमा आउन अनुमति दिने। हवाई मार्गबाट आउने पर्यटकलाई अन अराइभल भिसाको व्यवस्था गर्ने तयारी। विदेशबाट आउने पर्यटकलाई अनिवार्य 7 दिन क्वारेन्टाइनको प्रावधान राखेर घुम्न दिने। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको सुन सहित कञ्चनपुरमा 2 जना पक्राउ पर्नेमा डोटीको क्यासिङ गाउँपालिका 2 का 22 वर्षीय मोहन कामी र 19 वर्षीय सुनिल भुजेल। हिमाली जिल्ला जुम्लाको विमानस्थल विस्तार गरिने। विमानस्थल विस्तार गर्नका लागि 1 करोड बजेट विनियोजन। लमजुङको दोर्दी गाउँपालिकाका विद्यालयमा आइतबारदेखि पठन पाठन सुरु। कोभिड-19 का कारण बन्द रहेको करिब 6 महिनापछि सुरक्षा मापदण्ड सहित सिकाइ सहजीकरणका लागि पठन पाठन भएको गाउँपालिकाद्वारा जानकारी। सरकारले लामो समय निषेधाज्ञा गर्दा आर्थिक गतिविधि खुम्चिएसँगै राजस्व सङ्कलनमा गिरावट। चालु आर्थिक वर्षको भदौ महिनासम्म 45 अर्ब 78 करोड 10 लाख 90 हजार रुपैयाँ राजस्व सङ्कलन भएको भन्सार विभागको तथ्याङ्क। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको संगालो तीव्र खबर सकियो। अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।